प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संवैधानिक व्यवस्था अनुसार मंगसिर 4 गते भएको प्रदेश सभाको निर्वाचनको मत परिणाम प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङलाई हस्तान्तरण गर्नुभएको छ। विराटनगरस्थित प्रदेश प्रमुख कार्यालयमा शनिबार आयोजित एक कार्यक्रमबीच प्रमुख निर्वाचन आयुक्त थपलियाले प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। प्रमुख आयुक्तले प्रदेश सभा निर्वाचनको अन्तिम परिणाम बुझाइसकेपछि नयाँ सरकार गठन प्रक्रिया सुरु गर्न बाटो खुलेको र प्रदेशको तर्फबाट संविधान बमोजिम सम्पूर्ण प्रक्रिया अघि बढाउने प्रदेश प्रमुख खापुङले बताउनुभयो। उहाँले निर्वाचन स्वच्छ निष्पक्ष धाँधली रहित र मितव्ययी बनाएकोमा निर्वाचन आयोगलाई धन्यवाद समेत दिनुभएको छ। आयोगले मूलभूत रूपमा स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय र मितव्ययी निर्वाचन शान्ति स्थिरता विकास समृद्धि र सुशासन भन्ने आदर्श वाक्यलाई मध्यनजर गरेर निर्वाचनको प्रक्रिया प्रारम्भ भएको थियो। 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन सम्पन्न भएको छ। प्रमुख आयुक्त थपलियाले प्रतिवेदन हस्तान्तरण गर्दै संघीयताको मर्म र विकेन्द्रीकरणको सिद्धान्त अनुसार प्रत्येक प्रदेशको राजधानीमा नै गएर मङ्सिर 4 गते भएको निर्वाचनको मतपरिणाम बुझाएको बताउनुभयो। उहाँले मतपरिणामको प्रतिवेदन प्राप्त भएपछि सांसदको शपथ ग्रहण प्रदेश सभाको आह्वान र प्रदेश सरकार गठनको प्रक्रिया सुरु हुने पनि बताउनुभयो। त्यो प्रक्रिया शपथ ग्रहण लगायतका प्रक्रिया पनि प्रारम्भ गर्ने मार्ग प्रशस्त भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। देशैभरि अत्यन्त शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको छ र यो निर्वाचन सम्पन्न भएसँगै र सो कार्यक्रममा प्रदेश एकका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका निमित्त सचिव प्रदेश सभा सचिव र प्रमुख जिल्ला अधिकारी लगायत उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो।